Hello, this is Nisama and Motor Block. Welcome back to my YouTube channel. I hope all the sons and unsala as a thing of segments of my bike master. I need to see the block of the lag was rely on the sounds. I was a million of right or as I know. Yes, yeah, very Amazon in my last door. I said, yeah, they could take it up. अनि सो त्यही हो हामी चाहिँ आज अनप्लान ट्रिपमा चाहिँ सर्ट राइड भन्दा पनि जस्ट राम्रै अब राम्रो जान लागिरहेछौँ होइन अनि आज मेरो चाहिँ बाइक थिएन घरमा त्यही भएर म चाहिँ साइनमा हाम्रो भाइहरूको बाइकमा आइरहेको छु है सो स्टेडियम त यस्तो रोक्यो भने त म लड्छु नि त अनि म त अनि सुदीपको पछाडि नहिँडिनु हुने रहेछ है सो अगाडि हिँड्नुपर्ने हुन्छ म त सक्दैन फेरि यसरी त मलाई त अर्काको बाइक चलाएको होइन फेरि खासै अलि अनि त्यही हो अब रमाइलो फिल हुँदो रहेछ साइन बाइकमा नि है अनि हाम्रो प्लान भनेको अन ट्रिप अनप्लान नै हो होइन ट्रिप चाहिँ अनि लास्ट चाहिँ ढल्किँदो रहेछ है हाम्रो साइन बाइक साइनस बाइकहरू भन्दा अनि कस्तो रमाइलो के अब साइन बाइकमा टक्क होइन हेलमेट अब पोप्रो लगाएर हिँड्नु पनि सानै छुट्टै हुँदो रहेछ है सो त्यही हो गाइड्सहरू ब्लग्सहरू लास्टसम्म हेर्दै गर्नु होला होइन हामी कहाँ कहाँ पुग्छौँ के गर्छौँ होइन हामी जान्छौँ होइन सो अगाडि जानु पर्ने हुन्छ त चाहिँ अब यसरी साइड दिएन भने त अन्त लडिन्छ नि त अब खतरा ढल्किँदो रहेछ है तर बाइकको र गोप्रोको प्राइस सेम हो भने होइन होला कसम यहाँ लड्न जस्तो फिल हुँदो रहेछ है किनभने अब हाम्रो एनएसमा त अब टक्क टक्क ब्रेकिङ सिस्टम अलिक राम्रो हुन्छ तर मैले साइन बाइकले नराम्रो भन्न खोजेको चाहिँ होइन गाइस होइन साइनको बेस्ट लाग्छ मलाई चाहिँ होइन अब म त साइन अल्टरनेटिभमा त साइन किनेर चलाउनु बोला जस्तो फिल भइरहेको छ मलाई चाहिँ टक त होइन एनएसमा भन्दा चाहिँ अब हुन भाइ हेलमेट मेरो हेलमेट चाहिँ फुल ब्ल्याकमा भयो भने पुरै अब केटा जस्तो देखिन्छ नि त अनि म फेरि मास्क साक्स पनि लगाएर हिँड्छु अब यसमा चाहिँ भाइको चाहिँ यो भाइजोरो अलि व्हाइटिङमा छ अनि देखिन्छ नि त फेस मजाले होइन अनि फेस लिपस्टिक लगाएको देखेपछि यो केटी नै हो भनेर अब रियाक्सन आउँदो रहेछ पानी परिसक्यो सो गोप्रो चाहिँ अब मैले निभाउनु पर्ने हुन्छ सो जता जता हुन्छ त्यतै भेटौँला गाइजहरू है सो मेरो पिक दिन्छ फेरि अब के हो न हजुर तिनीहरू अब तिनीहरू जानै मान्दैन होला मजा आउँदो रहेछ सो हामी फाइनली यता भाइर रोड आइसक्यो साउलेको है अब आज चाहिँ भोइस चाहिँ क्लियर सुनिन्छ होला किनभने ओपनवाला छ कि हाम्रो हेलमेट आज है ठक्क लगाएर अनि मैले मास्क पनि लगाएको छैन त्यही भएर अब हामी माथि जाने भनेको जान सक्छ कि सक्दैन थाहा छैन है पानी परिरहेको छ वाइल्ड है अब के गर्ने हो थाहा छैन यस्तो ढल्काउनु पर्ने हुन्छ बाइक चाहिँ सो हाम्रो भाइरल रोड आइसकेको छ गाइड्सहरू पानीमा पोख्नु पाउँछ होला किनभने गोप्त वाटर प्रुफ होइन अब माथि नपर्न नै सक्छ माथि नपर्न नै सक्छ त्यही भएर अब के नै नभेट्दो रहेछ कि यो बाइकको मैले त कता कता हो कता हो है त्यही भएर एकछिन लोको म गोप्रोलाई भित्र हालिदिउँ पानी पऱ्यो पानी पऱ्यो पानीमा त मिल्दैन नि लाइक एकछिन है कस्तो कुदाएको सुदीपले पनि सो यस गाइस कस्तो पछाडि खतरनाक राइडर गाइस पुगेन हावा मान्छे कुद्दैन हो भने साइन भयो त अनि हाम्रो त अनि दुई तिनमा डबल लडै कुद्छ क्या है दुई तिनमा त सजा तान्छ नि त यिनीहरू त नतान्दो रहेछ क्या यस्तो चलाउँदाखेरि चाहिँ कस्तो भन्दा नि वाच त दिने है बुझाइदिन चाहिँ त्यहाँ चिसो भयो अघि त गर्मी भएर कुदाउँदै सकिन जस्तो लाग्यो त्यसले भाइ जितेन्द्रको हजुर यो जितेन्द्रको सुदीपमा ढल नयाँ जस्तै हो यो उस्तै हो
सुदीपको त स्प्लेन्डर हो यो साइन हो नि त। ए बिस्तारै जाउँ न त सुन्दै। अब यता माथितिर पनि साथीहरू छ फेरि आफ्नो त चिन्दै चिन्दैन अब साइन तर चिन्छ त्यस्तै अब अरू छ र के भएको यो एक नम्बर हालेको भन एक नम्बर तान्छ होला है त्यो माथिको फाटो तान्छ होला त्यही मैले त्यो यस्तो हेरेको थिएँ नि त्यस्तो भयो भने ठिक्क हुन्छ क्या यतिकै खोकेरी त्यो के भन्दो रहेछ कसो मिल्छ होइन मिल्छ होइन मेरो मिल्छ होला मिल्छ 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 राखेर बनाइदिनु आज स्प्लेटरहरू कि साइनबाट के छैन अरू ब्रेक यही कस्तो यहाँ अगाडिको ब्रेक कसम गर्छ है पुग्ने यिनीहरू त ब्रेक हान्दा के भयो मैले भने त्यो यस गाइज बाइक अफोन आएन दुई मिनट चालिस सेकेन्ड आइपुगेको अनि डर लाग्दैन भने यस्तो साइन बाइक त्यस्तो कुदाइसी त सामान त कोप्रो ए रेनकोट होइन हेलमेट चाहिँ किनभने एक बल्टन खाएर जुत्ता चाहिँ खत्तम भइसक्यो हाम्रो है अनि एउटा अब उनीहरूले त्यहाँबाट अब त्यो सायद दस मिनट नपुग्छ होला त्यो टर्निङबाट अघिको मैले देखाएको छु नि वाटरफल त्यो ठाउँसम्म चाहिँ अब त्योभन्दा माथि जाने भएपछि लाग्छ अझै बिस मिनट जस्तो तर बाटो चाहिँ यति त ठिकै हो है होइन ठिकै ठिकै लाग्छ मलाई चाहिँ अब मलाई चाहिँ त्यही भएर ठिकै लाग्छ तर अस्ति दाँडाबारी जाँदा नि मैले त्यो गोरालमा आँटै होइन छिप्रो न छिप्रो होइन सरमदाङ गएको भए चाहिँ लडे लडोस् भन्ने टाइपले हिँड्थ्यो अनि त्यो बेला चाहिँ कस्तो भयो थाहा नि अब थोरै मात्रै थियो नि त माथि अनि भाइहरूले लग्दै होइन मैले लगेको है जाँदाखेरि लग्दै थियो अनि पछि त्यही हो अब माथितिर पनि घट्दैछ है सो लुक एट द भ्यू गाइस है हरियाली जङ्गल हाम्रो यता दुइटै अघिसम्म चाहिँ पानी परिरहेको थियो यहाँतिर होइन अहिले चाहिँ यस्तो राम्रो भ्यू देखेको छ क्या पुरा हेर न प्रवीणा दिदीहरू आउँदा त अलिअलि घाम लागेको थियो मरेमा हिजो त्यो भाइले यस्तैमा रोक्नु नसरी लडायो नि मलाई पुरै क्लच छोड्दैछ अनि वाता त मनि आयो क्या बबाल राम्रो है अनि भ्यू पनि पुरै क्लियर भइसकेको छ अहिले चाहिँ अघिसम्म चाहिँ बादल बादल लाग्यो अझै क्लियर एकदम सो बाटो देख्न सक्नुहुन्छ गाइसहरू मोबाइल खसेर फुट्छ ए डोजर लगाएर आएर छ नि यहाँ बाटो बनाइरहेको रहेछ यता चाहिँ एकदम लक्की हो क्या तर
बाटो पनि बनाइरहेको रहेछ अनि त्यसपछि खुलियो ठ्याक्कै होइन सो लुक एट द भ्यू गाइज है यस्तो बवाल क्या आमामा ड्रोनै चाहिँदैन हामीलाई त ड्रोन सट हान्नै पर्दैन क्या कसम क्या यस्तो राम्रो छ पप्पाल पप्पाल दामी दामी यस्तो मिठो भस्मै मिठो बाटो है आमा के हानेको भाइ तिमीले ब्रेकै हाने हो फाइनली हामी चाहिँ यता चिया बगान आइसक्यो है हाम्रो चौतारा सिन्धुपाल्चोक है घुम्न आउन सक्नुहुन्छ सो एज वी क्यान सी है यहाँबाट माथि चाहिँ खस्रेहरू जाने बाटो हो सो हामी चाहिँ यताबाट फर्किन्छौँ है फोटो सोटो खिच्यौँ है भिडियो सिडियो पनि बनायौँ यताबाट फर्किन्छौँ है सो त्यही हो अब घर जानुपर्ने हुन्छ है सो स्टे ट्युन गाइड्स ब्लग कस्तो लाग्यो भनिदिनु होला सबजनाले सो फाइनली हामी फर्किसक्यो फोटो र भिडियो खिचेर अनि है अघि चुकाएको पनि भिडियो खिच्नु भन्दैछ खिचेन हामीले है खिच्नु भन्दैछ खिचेन अनि त्यही हो जुगाएको पनि के खिच्नु होइन अब जुगाएदेखि कसैलाई डर लाग्छ कसैलाई डर लाग्दैन त्यहाँबाट चाहिँ चौतारा 11 किलोमिटर आएछ त्यही हो फाइनली फर्किसक्यो अनि रियाक्सन खतरा थियो तर मेरो भिडियो नै प्ले नै भएन त्यो मैले अनै गरेर गरेको छु तर त्यो भएन त्यही हिसाबले गरेको थिएँ मैले अनि भएन खासै त्यही हो तपाईँहरूलाई माया गरिदिनु होला सामान मोटो भगलाई भन्दै हामी चाहिँ अब स्याउले पुग्छौँ है स्याउले पुग्छौँ भने यहाँ कि ढिला भन्छ मैले मलाई त भोक मात्र लागिरहेको छ हुन्छ नि के भयो आज बिहान चाहिँ जति खाएर पेटै भरि छैन सब भयो अब हामी चाहिँ अर्को नेक्स्ट टाइम चाहिँ खस्रेर यता लाङडाँडा एकैचोटि जाने गरौँ होइन सो अहिलेलाई यति नै गाइडहरू है वाचिङ इज लभिङ है अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला है अनि लास्टसम्म हेर्नु भएकोमा थ्याङ्क यू सो मच है सी यू नेक्स्ट ब्लग बाई बाई